युनाइट फर ह्युमन राइट्स अर्गनाइजेसन र लायन्स क्लब अफ सिलगढीको तत्त्वावधानमा निशुल्क आँखा जाँच शिविर कालेबुङ शाखाका अध्यक्ष शारदा शर्माको अगुवाईमा यहाँको हिन्दी प्राथमिक पाठशालामा सम्पन्न भयो। केटिभी समाचारका सरप्राइजर डीपीएमआई सिलगढी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25 शिविरमा लायन्स क्लब अफ सिलगढीका आँखा विशेषज्ञहरूको उपस्थितिमा सबैभन्दा अधिक मानिसहरूले निशुल्क आँखा जाँच गराए भने कतिपय रोगीहरूको अपरेसन गर्नुपर्ने भएकोले लायन्स क्लब अफ सिलगढीमा अपरेसन गर्न सहयोग पुर्याइने भएको छ। शिविरमा विशेष सभासद सिन्दुरा नाम्चु अनि कालेबुङ नगरपालिका अध्यक्षको उपस्थिति रहेको थियो। राम्रै लाग्यो, के अरे राम्रै हेर्नुहुँदो रहेछ डक्टरले, हो राम्रै लाग्यो मलाई सबै कुरा भएको, जे पनि एरेन्जमेन्ट पनि मन पर्यो। तपाईँको आँखा के प्रब्लम थियो? मेरो चाहिँ छेउको र टाढाको दुइटैको प्रब्लम भएछ। म चाहिँ छेउको मात्रै थियो प्रब्लम कि, अहिले चाहिँ अलिक टाढाको पनि प्रब्लम भएछ, दुईपट्टिकै नै प्रब्लम छ। म चाहिँ अब चस्माहरू चाहिँ बाहिरै नै बनाउनु पर्ने रहेछ, यहाँ चाहिँ छेउको मात्रै रहेछ, तर हेर्नु चाहिँ दामी हेर्नुहुँदो रहेछ डक्टरले। आइफोन तथा गैस इसमें लगता है।